आजको यस भिडियोमा हामी बीबीएस फर्स्ट इयरको एकाउन्टबाट फर्स्ट च्याप्टर यानी कि बेसिक अन्डरस्ट्यान्डिङ अफ फाइनान्शियल एकाउन्टिङ है जुन च्याप्टर रहेको छ त्यहाँबाट एउटा टपिक फर्म्स अफ बिजनेस एन्टिटीजको बारेमा पढ्नेछौँ है। बिजनेस एन्टिटीज तीन प्रकारको हुन सक्छ है नर्मली है। एउटा भनेको सोल प्रोप्राइटरशिप, अर्को भनेको पार्टनरशिप खालको र अर्को चाहिँ के हो कर्पोरेट एन्टिटी अथवा कम्पनी है। भनेपछि यो तीन प्रकारको बिजनेस एन्टिटीज हुन सक्छ। अब यिनीहरुको बारेमा हामी के कुरा पढ्ने छौं है। अब जस्तो सोल प्रोप्राइटरशिप भन्यो भने चाहिँ पहिला सुरु तपाईले के बुझ्नु पर्यो भने सोल भनेको सोलको अर्थ सिंगल एकजना भन्न खोजेको हो के सोलको मिनिङ नै सिंगल हो है। त्यही भएर सोल प्रोप्राइटरशिप भनेको त्यस्तो बिजनेस अर्गनाइजेसन है जुन चाहिँ एकजनाले मात्रै ओन गर्छ, त्यहाँको मालिक जम्मा एकजना हुन्छ, एकजनाले म्यानेज गर्छ, एकजनाले कन्ट्रोल गर्छ भने त्यस्तो हालको बिजनेस एन्टिटीलाई हामी के भन्छौं सोल प्रोप्राइटरशिप भन्छौं है। र सोल प्रोप्राइटरशिप नेपालमा इस्टाब्लिश गर्नु छ भने कुन कानुन अन्तर्गत इस्टाब्लिश गर्ने भन्दाखेरि प्राइभेट फर्म रजिस्ट्रेसन एक्ट 1958 अन्तर्गत हामीले इस्टाब्लिश गर्नुपर्छ है। र यसमा के कुरा छ भन्दाखेरि जस्तो हामीले के भन्न सक्छौं ओन्ड म्यानेज्ड एन्ड कन्ट्रोल बाइ सिंगल पर्सन। यो सोल प्रोप्राइटरशिप भनेको एकजनाले ओन गर्छ, एकजनाले म्यानेज गर्छ, एकजनाले कन्ट्रोल गर्छ। र त्यसैगरी अर्को के छ पर्सनल ट्रान्ज्याक्सन मस्ट नट बी मिक्स्ड विथ बिजनेस ट्रान्ज्याक्सन। जस्तो मेरो सोल प्रोप्राइटरशिप छ भने मैले मेरो व्यक्तिगत खर्चहरु, मेरो व्यक्तिगत कारोबारहरु हो त्यो कारोबारहरु मेरो पर्सनल ट्रान्ज्याक्सन्सहरु जुन छ त्यो चाहिँ मेरो सोल प्रोप्राइटरशिपको ट्रान्ज्याक्सनसँग मिक्स गर्नु हुँदैन है भन्न खोजेको कि म मालिक त हो त्यसको मात्रै मालिक हो तर मेरो व्यक्तिगत ट्रान्ज्याक्सन र मेरो त्यो सोल प्रोप्राइटरशिपको ट्रान्ज्याक्सनमा चाहिँ छुट्टा-छुट्टै मिक्स गर्नु चाहिँ भएन, छुट्टा-छुट्टै डिल गर्नु पर्यो। त्यसैगरी अर्को के नो प्रॉफिट शेयरिङ। अब सोल प्रोप्राइटरशिपबाट नाफा भयो भने कसैले बाँड्नु पर्दैन के कसैले बाँड्नै पर्दैन किनभने म मात्रै ओनर हो भनेपछि नाफा कसैलाई पनि शेयर गर्नु पर्दैन। नाफा भयो भने सबै मैले मात्रै अथवा जसले ओन गर्छ उले मात्रै पाउँछ। त्यसैगरी अर्को के छ सिम्पल टु इस्टाब्लिश। यो सोल प्रोप्राइटरशिप इस्टाब्लिश गर्न त्यति झन्झटिलो छैन। जति झन्झटिलो यो कम्पनी अथवा कर्पोरेट एन्टिटीहरु इस्टाब्लिश गर्न झन्झटिलो अथवा त्यो लेन्दी प्रोसेस छ त्यस्तो लेन्दी प्रोसेस झन्झटिलो काम चाहिँ तपाईको सोल प्रोप्राइटरशिप इस्टाब्लिश गर्न छैन। सिम्पली वी क्यान सिम्पली इस्टाब्लिश अ सोल प्रोप्राइटरशिप है सजिलैसँग हामीले के गर्न सक्छौं इस्टाब्लिश गर्न सक्छौं। त्यसैगरी अर्को के हो सेक्रेसी। अब यस्तो हुन्छ कि हरेक बिजनेस अर्गनाइजेसनको केही न केही सेक्रेसी केही न केही सेक्रेट कुराहरु राख्नुपर्ने हुन सक्छ। जस्तो आफ्नो स्ट्र्याटेजी रणनीतिहरु होला हैन मार्केटमा कसरी जाने हो यस्ता आफ्नो सेक्रेट कुराहरु हुन्छ नि बिजनेससँग रिलेटेड केही सेक्रेट कुराहरु चाहिँ त्यो चाहिँ मेन्टेन गर्न सकिन्छ सोल प्रोप्राइटरशिपमा। किनभने म नै ओनर हो मैले नै म्यानेज गरिरहेको छु भने मेरो बिजनेसको सेक्रेट म अरूलाई भन्दिन भन्न पाउँछु नि त। मेरो बिजनेसको सेक्रेट त मैले राख्न सक्छु नि भने चाहिँ त्यहाँ सेक्रेसी मेन्टेन हुन्छ। अब म भविष्यमा के डिसिजन लिँदै छु भन्ने कुरा त मैले सेक्रेट राख्न सक्छु नि हो भने चाहिँ सेक्रेसी मेन्टेन हुन्छ। मैले भोलि बजारमा कस्तो रणनीति अपनाउँदै छु हो त्यो कुराहरु मैले आफैले सेक्रेट राख्न सक्छु। सोल प्रोप्राइटरशिपमा सेक्रेसी राख्न सकिन्छ। त्यसैगरी अर्को के छ भने क्विक डिसिजन। अब म एकजना ओनर मैले म्यानेज गर्ने भनेपछि एकजना मात्रै ओनर हो भने के हुन्छ डिसिजन लिन सजिलो हुन्छ, क्विकली डिसिजन लिन सक्छ। अरूसँग धेरै सोधपुछ गरेर राख्नु पर्दैन, अरूको अनुमति चाहिदैन है। अब सल्लाह सुझाव लिने छुट्टै कुरा हो तर डिसिजन लिने एकजना हुन्छ त्यही भएर यहाँ के हुन्छ क्विक डिसिजन हुन्छ है। त्यसैगरी अर्को के भने नो लस शेयरिङ। एउटा घाटा चाहिँ के छ मानिलियो घाटा भयो भने चाहिँ के भने प्रॉफिट भयो भने त आफूले मात्रै पाए, घाटा भयो भने पनि घाटा त शेयर गर्न पाइएन, घाटा पनि आफैले बेहोर्नु पर्यो। सोल प्रोप्राइटरशिपमा यदि घाटा हो भने आफूले बेहोर्नै पर्छ ठीक छ। अनि नो आइडिया शेयरिङ। अब जस्तो पार्टनरशिप कम्पनी हो भने हामीले विभिन्न व्यक्तिबाट हामीले विभिन्न ब्याकग्राउन्डबाट हामीले आइडियाहरु लिन सक्छौं शेयर गर्न सक्छौं हैन। तर सोल प्रोप्राइटरशिपमा त आफू एकजना ओनर आफूले म्यानेज गरिरहेछ भने चाहिँ आइडियाहरु शेयर हुँदैन। एकजना मात्र व्यक्तिको मेन इन्भल्भमेन्ट भएको कारणले गर्दाखेरि त्यहाँ आइडियाजहरु शेयर हुँदैन, नयाँ नयाँ आइडियाजहरु आउने चान्सेस कम हुन्छ। त्यसैगरी अर्को के छ भने ल्याक अफ परपेचुअल एक्जिस्टेन्स। अब सुन्नुस् परपेचुअल एक्जिस्टेन्स भनेको चाहिँ सधैँभरि परपेचुअल एक्जिस्टेन्सको अर्थ चाहिँ अनगिन्ती समयसम्म रहिराख्ने टिकिराख्ने जसको आयु फिक्स्ड हुँदैन, जसको लाइफ स्प्यान फिक्स्ड हुँदैन त्यसलाई चाहिँ हामी परपेचुअल एक्जिस्टेन्स भन्न सक्छौं कि। अब सोल प्रोप्राइटरशिपहरुको चाहिँ के हुन्छ भने जो ओनर जो उसको डेथ भयो अथवा ऊ डुब्यो अथवा ऊ अब उले ऊ टाँट पल्ट्यो भने अब के हुन सक्छ त्यो कम्पनी रहन कम्पनी भने मैले त्यो सोल प्रोप्राइटरशिप रहन नसक्छ भनेपछि कुनै यो चाहिँ परपेचुअल एक्जिस्टेन्स हुँदैन के सधैँभरि रहिराख्ने बिजनेस अर्गनाइजेसन हुँदैन। जस्तो कम्पनीहरु चाहिँ 200-300 वर्ष पनि टिक्न सक्छ, जति पनि टिक्न सक्छ, एक पुस्तापछि अर्को पुस्ता यानी कि चलिराख्न सक्छ। तर सोल प्रोप्राइटरशिपको हकमा चाहिँ यो परपेचुअल एक्जिस्टेन्स हुँदैन। अब अर्को जो पार्टनरशिप यो सेकेन्ड फर्म है। पहिला हामीले सोल प्रोप्राइटरशिप बुझ्यौं, सोलको अर्थ सिंगल रहेछ। अब पार्टनरशिप भनेपछि हामी पार्टनर भनेर बुझौं न। पार्टनर भन्यो भने त
एटलिस्ट 2 जना, कम्तीमा 2 जना हुन्छ नि, अथवा 2 जना भन्दा बढी, जति पनि हुन सक्छन् है, 2 भन्दा बढी पनि हुन सक्छन् मेरो भन्नुको अर्थ। यानी कि पार्टनरशिप भनेको चाहिँ त्यस्तो बिजनेस एन्टिटी हो जसलाई चाहिँ 2 वा 2 जना भन्दा बढीले चाहिँ ओन गरेको हुन्छ र आफूलाई के भनेर बुझाएका हुन्छन्, आफूलाई पार्टनर्स भनेर प्रस्तुत गरेका हुन्छन् भने त्यस्तो बिजनेस एन्टिटीलाई हामी के भन्छौँ, पार्टनरशिप भन्छौँ। यहाँ चाहिँ के भनिन्छ भन्दाखेरि 2 वा 2 भन्दा बढी मान्छेको इन्भल्भमेन्ट हुन्छ, ओन गरेका हुन्छन् र उनीहरूले चाहिँ आफूलाई पार्टनर्सको रूपमा एक्सप्लेन गरेका हुन्छन् अथवा प्रस्तुत गरेका हुन्छन् है। दे आर एसोसिएटेड एज पार्टनर्स, उनीहरू चाहिँ एकअर्काको लागि पार्टनर्स हुन्। अब यो के छ भने यसको इजी टु इस्टाब्लिश, यो इस्टाब्लिश गर्न सजिलो छ र इस्टाब्लिश गर्दाखेरि चाहिँ नेपाल पार्टनरशिप एक्ट 1963 अन्तर्गत इस्टाब्लिश गर्नुपर्छ। यहाँ दिएको प्रोभिजन्सहरु अनुसार उले इस्टाब्लिश गर्नु पर्यो। त्यसैगरी अर्को के छ, शेयर्ड कन्ट्रोल। अब यहाँ कन्ट्रोल चाहिँ के हुन्छ, एकजनाले गर्ने हैन कि यहाँ सबैले मिलेर शेयरिङ गरेर कन्ट्रोल गरेको हुन्छ है। त्यसैगरी अर्को के छ, ब्रोडर स्किल्स एन्ड रिसोर्सेस। अब पार्टनरहरु धेरै भएपछि कुनै एउटा फिल्डको होला, कुनै अर्को फिल्डको होला, यानी कि पार्टनर्सहरुबाट विभिन्न ब्याकग्राउन्डबाट भएको कारणले गर्दाखेरि चाहिँ स्किल्सहरु ब्रोडर हुन सक्छ, रिसोर्सेसहरु हामीले धेरै ल्याउन सक्छौं। एकजनाको मात्र इन्भल्भमेन्ट हुँदाखेरि स्किल्स कम होला, रिसोर्सेस कम होला, तर पार्टनरशिपमा के हुन्छ, धेरै जनाको इन्भल्भमेन्ट भएको कारणले गर्दाखेरि रिसोर्सेस त्यसैगरी स्किल्सहरु चाहिँ ब्रोडर हुन्छ, धेरै हुन सक्छ। अनि अर्को के भनियो, चान्सेस अफ मिसअन्डरस्ट्यान्डिङ बिट्विन पार्टनर्स। अब एउटा ड्रब्याक छ, एउटा डिसएडभान्टेज, एउटा नराम्रो पक्ष के छ भने पार्टनरशिपमा चाहिँ तपाईको मिसअन्डरस्ट्यान्डिङ्स हुने चान्सेस बढी हुन्छ है। मिसअन्डरस्ट्यान्डिङ हुने चान्सेस बढी हुन्छ। हामीले धेरै एक्जाम्पल्सहरु देख्न सक्छौं आफ्नो सोसाइटीमा हैन, मार्केटमा धेरै देख्न सक्छौं। पहिला काम मिलेर काम गरेको हुन्छ, पछि बिस्तारै मिसअन्डरस्ट्यान्डिङहरु डेभलप हुँदै जान्छ र अल्टिमेटली पार्टनरशिप फर्महरु चाहिँ प्राय डिजल्भ भएर जान्छन्। किन भन्दा मेन कारण हो मिसअन्डरस्ट्यान्डिङ बिट्विन द पार्टनर्सहरु बीच मिसअन्डरस्ट्यान्डिङ। र अर्को के छ, ल्याक अफ पर्पेचुअल एक्जिस्टेन्स। यो सोल प्रोप्राइटरशिप भने जस्तै पार्टनरशिप फर्महरु पनि पर्पेचुअल एक्जिस्ट गर्दैन। यो पनि के हुन्छ, अब पार्टनर्सहरु कसैको डेथ भयो भने अथवा कोही डुब्यो भने त्यो बेला त्यो अवस्थामा के हुन सक्छ, पार्टनरशिप आफै सकिन सक्छ। त्यसैगरी अब अर्को चाहिँ कर्पोरेट एन्टिटी अथवा कम्पनी। अब यो चाहिँ के हो भने यो एउटा छुट्टै लिगल एन्टिटी हो, ठीक छ, लिगल एन्टिटी हो, बडी जेनरली ओन्ड बाइ लार्ज नम्बर अफ शेयरहोल्डर्स। नर्मली तपाईको कर्पोरेट एन्टिटीहरु के हुन्छ, लार्ज नम्बर अफ शेयरहोल्डर्सले ओन गरेको हुन्छ नर्मली। अब यो के हुन्छ, दुईवटा प्रकारमा हामीले डिभाइड गर्न सक्छौं। देयर आर टु टाइप्स अफ कम्पनी है। एउटा भनेको प्राइभेट लिमिटेड, अर्को भनेको पब्लिक लिमिटेड। प्राइभेट लिमिटेड र पब्लिक लिमिटेड है। जस्तो कुनै कम्पनीको नामको पछाडी प्राइभेट लिमिटेड भनेर आएको छ भने त्यो प्राइभेट कम्पनी हो, र कुनै कम्पनीको नामको पछाडी लिमिटेड मात्रै भन्छ भने त्यो पब्लिक कम्पनी हो। जस्तो नेपाल बैंक लिमिटेड भन्यो भने लिमिटेड मात्रै भन्यो नि, लिमिटेड मात्रै भन्छ भने त्यो पब्लिक कम्पनी हो है। अब प्राइभेट कम्पनी के हो, पब्लिक कम्पनी, त्यो हामी पछि आउँदो दिनहरुमा डिस्कस गरौँला। अब अर्को जो लार्ज क्यापिटल कम्पनी अथवा कर्पोरेट एन्टिटीमा के हुन्छ, क्यापिटल इन्भेस्टमेन्ट नर्मली के हुन्छ, लार्ज अमाउन्टमा हुन्छ, जुन सोल प्रोप्राइटरशिप र पार्टनरशिप भन्दा के हुन्छ, लार्ज अमाउन्टमा हुन्छ। त्यसैगरी अर्को के छ, ट्रान्सफरेबिलिटी अफ शेयर्स। शेयरलाई चाहिँ ट्रान्सफर गर्न सकिन्छ। जस्तो मेरो कुनै कम्पनीमा शेयर छ अथवा कुनै कर्पोरेट एन्टिटीमा मेरो लगानी छ भने मेरो नामको शेयर्स म अरु कसैलाई ट्रान्सफर गर्न सक्छु है। त्यो सुविधा मसँग छ, त्यो हक मसँग छ, त्यो राइट मसँग छ। यानी कि मेरो नाममा भएको शेयर्स कम्पनीमा मसँग, म त्यहाँको शेयरहोल्डर हो भने मसँग भएको शेयर हैन, मलाई अब यो कम्पनीमा बस्नु छैन भनेर मैले आफ्नो शेयर्स कसैलाई बेच्न सक्छु है। ट्रान्सफरेबिलिटी अफ शेयर्स त्यहाँ रहन्छ। त्यसैगरी अर्को के छ, परपेचुअल एक्जिस्टेन्स। जस्तो पार्टनरशिपमा के हुन्थ्यो भन्दाखेरि कोही पार्टनरको डेथ भने त्यो पार्टनरशिप आफै कोल्याप्स हुन सक्थ्यो, तर कम्पनीको केसमा के हुन्छ, कसैको डेथ भयो भने उसको नजिकको हकवालाको छ उसले पाउँछ। र के हुन्छ भने यहाँ चाहिँ परपेचुअल एक्जिस्टेन्स हुन्छ है। कम्पनी भनेको निरन्तर चलिरहेको छ, कोही शेयरहोल्डर्सको डेथ भयो, कोही टाँट पल्ट्यो, कोही डुब्यो भन्दैमा कम्पनी चाहिँ बन्द हुने अवस्थामा पुग्दैन है। यानी कि के हुन्छ भने कम्पनीको परपेचुअल एक्जिस्टेन्समा रहेको हुन्छ। यो कति टिक्ने, यसको लाइफ कति हो फिक्स्ड हुँदैन। यो 300, 500, 1000, 2000 जति पनि चल्न सक्छ, जति वर्ष पनि टिक्न सक्छ है। र अर्को के छ, पब्लिक कन्फिडेन्स। अब पब्लिकको भरोसा जित्नु छ भने नि सोल प्रोप्राइटरशिपमा हत्तपत्त विश्वास गर्दैन, पार्टनरशिपमा पनि पार्टनरशिप कम्पनी रहेछ भनेर मान्छेले विश्वास गर्दैन। तर कम्पनी हो अथवा कुनै कर्पोरेट एन्टिटी हो भने चाहिँ के हुन्छ, पब्लिकले विश्वास गर्छन् कि यानी कि हामीले प्रोडक्ट लन्च गर्छौं हैन, यस्तो यस्तो रिसोर्सेसहरु युज गर्छौं, अब हाम्रो स्ट्र्याटेजी यो छ, इम्प्लोइलाई हामी यसरी ट्रिट गर्छौं। यी सबै कुराहरु जुन यो स्ट्र्याटेजीजहरु अथवा बिजनेसको केही सिक्रेट कुराहरु हुन्छ नि हो, यस्ता कुराहरु चाहिँ सेक्रेसी मेन्टेन गर्न सकिदैन के, किनभने कम्पनीमा लार्ज नम्बर अफ शेयरहोल्डर हुन्छन्। कम्पनीमा केही कुरा हुँदैछ भने त्यो अटोमेटिकली बाहिर पब्लिकमा त्यो कुरा रिभिल भइसकेको हुन्छ, फ्ल्याश भइसकेको हुन्छ
भने चाहिँ यहाँ चाहिँ सेक्रेसी राख्न गाह्रो छ। जस्तो सोल प्रोप्राइटरशिपमा सेक्रेसी राख्न सजिलो थियो नि, आफू एकजना ओनर हो, जे सेक्रेट जे पनि राख्न सक्यो। तर कम्पनीको केसमा अथवा कर्पोरेट एन्टिटीको केसमा चाहिँ कुराहरू सेक्रेट राख्नलाई अलिकति गाह्रो छ, त्यहाँ सेक्रेट रहने सम्भावना पनि निकै कम हुन्छ।